सबैलाई नमस्ते। आज चाहिँ अब के भन्छ हामी जुन चाहिँ RS200 को इन्जिन चाहिँ अब हामी बनाउँदैछ यहाँनिर हो। हेर्नुहोस् तपाईँहरू कस्तो हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला होइन। तपाईँलाई लेखेर भन्नुहोस् तपाईँहरू कस्तो हुनुहुन्छ, यसो याद गर्नुहोस् प्रमोद भाइलाई पनि। लजाउँदा पनि अब आज इन्जिन त जोड्नै पऱ्यो होइन। यसो हेर्दै गर्नुहोस् है बाँकीको भिडियो चाहिँ कस्तो हुन्छ साथीहरू। र अब त हामीले त यहाँ गियर बक्स चाहिँ अब सुरु गर्यो। गियर बक्स चाहिँ फिडिङ हुँदैछ ट्र्याक। ए फाइनली हामीले गियर बक्स चाहिँ अब बनाइसक्यो हो। अन्त त्यो भाइ फाइनली अब हामीले यहाँनिर अब गियर बक्स चाहिँ ब्याक गरिसक्यो हो। अब बाँकीको डल्लै चाहिँ हाल्नुपर्ने अब भर्खर बखर चाहिँ गियर बक्स चाहिँ भन्ने अब हाल्नुपर्छ डल्लै छ कहानी चाहिँ। नबिर्सिकन हेर्दै गर्नुहोस् है फेरि। अनि फेरि के हुन्छ भन त, फेरि एउटा नट बिर्स्यो भने पनि फेरि खेला खतम। फेरि हेरेको र नहेरेको केही फाइदै हुँदैन। र मसँग दुईजना खसी फेरि यहाँ लडी हाँस्छु यहाँ साथी सरको त जिन्दगी त राम्रो छ। बिहा हुन आँटेको छ यसको पनि हो। बिहामा चाहिँ अब कोब्रे डान्स चाहिँ हेर्नु हुन्छ। फेरि बिहा बाउले पनि बिहा गरिदिन्छु भन्छ यसलाई चाहिँ बास। यता पनि ध्यान दिँदै गर्नु पर्छ। फेरि बिहाको अगाडि मात्रै निम्तो बाँड्नु आउँछ नि हामी फेरि सुर्ता पर्दैन। हाम्रो भ्युवर्सहरूलाई सबैलाई फेरि अब हामीले एकदमै फेरि फर्स्ट प्रायोरिटी चाहिँ अब हाम्रो भ्युवर्सहरूले पाउँछ नि त। देखाउँदै गर्नु फेरि सिकाएन भन्छ फेरि हाम्रो फेरि त्यस्तो छ अरे। फेरि उनीहरूले मात्रै देखायो फेरि हो। हामीलाई चाहिँ के हालिहाल्यो भन्छ। यहाँ एकदम नट बोल्टु चाहिँ फाइनली टाइट त गर्नुपर्छ होइन। ला गियर बक्स इन्जिनै घुमेन त अन्त अलिकति पनि यहाँनिर सेप चाहिँ गर्नुपर्छ हो। यसो गरेर बाहिर त डल्लै बिहार फिल हुँदैछ के हो। अब आया लक्का पालो मेन अब धुवा फ्याल्ने पारा चाहिँ यही हुन्छ है। अब यो सेतो धुवा फ्याल्नु थाल्यो भन्दै अब तपाईँले बुझिहाल्नु यही गएको भनेर। सेटिङ अप के हालिदियो माथिदेखि बास्केटबल स्टोन पनि अब हामी यहाँ ब्लकसम्म आइपुग्यो। आज त हेर्नुहोस् है इन्जिन चाहिँ अब कस्तो हुँदछ। इन्जिन चाहिँ जोड्दा चाहिँ अब फिनिसिङ इन्जिनमा चाहिँ कस्तो चाहिँ आउँछ। अब यतिको त अब यसले त हेर्दा हरेस लाग्छ नि। तर फेरि अब जोड्दै जाँदा मजा आउँछ त निस्मा त भन्देऊ न। यदि बुझ्नेले मात्रै हेर्छ लुङ्गे फुङ्गेर त सक्दैन यस्तो हेर्नु चाहिँ। यहाँ त इन्ट्रेस्टेडहरूले मात्रै हुन्छ यस्तो हेर्दा चाहिँ। हेर्नु लागि त 8 पनि त चाहियो होइन यसमा। त्यस्तैले त सक्दैन हेर। यस्तो चिज चाहिँ हेरेको नै बेस्ट हो। अरू त्यो दुनियाँ केटीहरू नाचेको हेर्नुभन्दा चाहिँ अब हाम्रो च्यानल यसो हेरेर चाहिँ अब यसो केही कुछ अब सिक्छ नि त होइन। सिक्ने इच्छा छ भने चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब चाहिँ गरिदिनुहोस्। तपाईँले पनि अब नगर्नेले जसले गर्नुभएको छैन होइन हेर्नु भने गरिदिनुहोस्। त्यति नै भन्छु म चाहिँ। अब हाम्रो च्यानलमा चाहिँ अब ज्ञानको कुरा चाहिँ हुन्छ।
नराम्रो बाटोमा चाहिँ अब हामी लाँदैन। हाम्रो सोचाइ त्यस्तो पनि छैन। हामी चाहिँ एकदम गुड क्याटेगोरी केटाहरू हो नि त। गुड क्याटेगोरी यहाँ जो पनि आउँछ गुड क्याटेगोरी पनि आउँछ। कति छाडानु पुरै आउँछ नि यहाँ कि, तर के भन्नु मान्छे बोल्नु जान्दैन, मुख छाडेको गर्छ हो। तर पनि अब सनै पऱ्यो, दुध दिने गाईको त लात पनि सनै पऱ्यो नि त होइन। दामी हुँदैछ हेर्दै गर्नुहोस् है। डोन्ट मिस। अब मेगनेटर हाल्नै छ अझै पनि यहाँसम्म चाहिँ आइपुग्यो। हामी इन्जिन चाहिँ बनाउँदै भने अब भोक लागेपछि म एउटा पार्टी भोक लाग्यो। अब एउटा बर्बन हाइड एन्ड सिक बर्बन बिस्कुट खाने। अब यहाँ हामी हल्का इन्जिन बनाउँदै हेभी हुँदैछ आजको इन्जिन प्याकिङ चाहिँ। कतिवटा भिडियो बिग्रियो नि हाम्रो। दामी भिडियो थियो कि तपाईँ हेर्नु पाएन कतिवटा त होइन। पहिलाको मिनेसको इन्जिन पनि बनाएको थियो हामीले हो। त्यो भएर तपाईँहरू हेर्नु पाएन, डिलिट गरेको केटाहरूले हो। हाम्रो अलिकति यहाँनिर स्मेल सरले चाहिँ क्यामेराम्यानले चाहिँ अलिक बिगारिदियो नि त हाम्रो पहिलाको भिडियो पनि कि। त्यसले गर्दा चाहिँ अलिक राम्रो भएन हो। केटाहरूले यसो एडिट सेडिट गरेर रेडिरहेको चाहिँ अब डुबाइदियो। नभए चाहिँ अब दामी नै थियो। हाम्रो केटा अलिक अल्छी गरिदिन्छ नि त, काम चोर छ हो। टाइममा आइज भनेर आउँदैन त्यति। अब त्यही मात्रै म गुनासो छ मलाई चाहिँ अब केटाहरूसित चाहिँ। केटा यस्तो खालको अब काम पनि अब यहाँ सिकाइँदैछु बिहारबाट ल्याएर केटाहरूलाई होइन। हाम्रो कालिम्पोङको झुसीहरू त अब छैन अब जोस। हाम्रो अर्ग्यानिक केटाहरूलाई काम लाग्दैन। हामी चाहिँ अब कालिम्पोङको अर्ग्यानिक मेकेनिक हो खास भन्नै पर्दा चाहिँ अब होइन। यहीँ जन्मेर यहीँ हुर्किएको केटाहरू चाहिँ यहीँनिर डेट हो। हामी 3 भाइ यहीँको हो फेरि अर्ग्यानिक केटाहरू। अर्ग्यानिक कालिम्पोङ अर्ग्यानिक मेकेनिकहरू हामी चाहिँ फाइन र टाइट चाहिँ गर्दैछ हामीले चाहिँ। अब हेर्नुहोस् है, टाइट चाहिँ गर्नुपर्छ नि मजाले हो। फेरि यो भुस्किँदै चोर्नु पनि आउँदैन फेरि। ढिल टाइट भयो। र आजको लागि चाहिँ अब हामी यहीँ नै समाप्त गरिदिने। बाँकी चाहिँ अब फेरि भोलि बिहान आएर गर्नुपर्छ काम चाहिँ। हेर्दै गर्नुहोस्, टु बी कन्टिन्यू हुनेवाला छ। आज त थाक्यो नि त, हत्तुबा अब 8 बज्न आँटिसक्यो हो। त्यसले गर्दा आज चाहिँ अब त्यो भिडियोलाई इन्जिनलाई यहीँ क्लोज गरेर चाहिँ फेरि भोलि बिहानदेखि सुरु भइहाल्छ। हेलो साथीभाइ, अब आइपुगेँ फेरि हामी अस्तिको इन्जिन लिएर। यहाँ त साथी चढ्दै अब यहाँ एकदमै आज फेसिनोमा एकदम बिजी छ। आज उस शाहरुख खान के अरे त्यो कुन चाहिँ हो पिक्चर छ नि शाहरुख खान, कुन चाहिँ पिक्चर हो त्यो यतिका जोस भन्ने पिक्चरको शाहरुख खान जस्तो भएर काम गर्दै साथी हो। यता हाम्रो भाइ पनि आएको छ। यता हाम्रो पुदुङ भएर नयाँ कस्टमर। अब यहाँ त इन्जिन छ है, अस्तिको इन्जिन त यहाँ राखिरहेको छ हामीले। टाइम इन्जिन पनि हालिसकेको छु मैले हो। अब यहाँ क्लच प्लेट पेकिङ हुँदैछ यहाँनिर। अब आज चाहिँ भिडियो पनि सक्छ यहाँनिर, आज त समाप्त गरिदिने हामीले हो। त्यहाँदेखि नेक्स्ट भ्लग फेरि अब यही यसकै अब इन्जिन चढाउँदै गरेको RS 200 को फेरि फिनिसिङमा आउँछ। यतिको त आइसकेको छ इन्जिन यहाँनिर। केटाहरूले यतिको दुःख गरेर इन्जिन चाहिँ बनाउँदैछ यहाँनिर। जानी नजाने पनि म झुसीले गरेको काम चाहिँ यस्तै हुन्छ। र यता मेरो साथी पनि छ गुड्डु। गुड्डुको चाहिँ अब माथि स्टिकर दोकान बिरालीकोटीमा होइन साथी। र यहाँ चाहिँ अब स्कुटी चाहिँ गुड्डु सरकै हो हाम्रो साथीको। सर्भिसिङ गर्दैछ, एक्सिलेटर तार लक सक मोबिल सबिल सबै अप टु डेट।
र बाहिरको स्टक त यस्तो छ आजको धेरै छ बनाउनु पर्ने। अब यसको बादमा चाहिँ यहाँ ड्युक 200 फेरि पर्खिरहेछ, वेटिङ लिस्टमै छ नि। जस्तो इन्जिन यहाँ जोडिसक्छु म त्यस्तै फेरि अर्को इन्जिन यहीँ रेडी। माइको भिडियो चाहिँ हेर्दै गर्नुहोस् है, बाँकीको भिडियो चाहिँ हेर्दै गर्नुहोस् है, नबिर्सिकन फेरि रडी हुन्छ नि, फेरि मजा आउँदैन फेरि आधी कल्चरमा फेरि होइन भाइ सर भन्दैन एकदम थाहै हुँदैन नि के बनायो भने। त्यही लिएर आइज। अब यो इन्जिन जोडिसक्साथ फेरि अब त हाम्रो फेरि यहाँ अर्को आएर भेट सुरु रहेछ फेरि हो। हामीले ट्याङ्की मोटर सोटर सब सफा गरिसकेको अस्ति नै। बाहिर त मजा मजा बहिनीहरू पनि जाँदैछ, साथी हेर्दैछ यहाँ मजाले, ठिकै छ। अब बाहिर हेर्नु पनि बेसी हो। लड्कीका चक्कर बाबु भैया, लड्कीका चक्कर बहुत बुरी बात है। खलास गरिदिइहाल्नुपर्छ आज हो, यो पनि खलास गरेर चाहिँ त्यहाँबाट फेरि अर्को तुरुन्तै जस्तो सक्ने साथ अर्को इन्जिन सुरु गरिहाल्नुहोस् कि। इन्जिन नेपाली बम्पर अफर जस्तो छ। कभर पेकिङ हेडलाई पनि पेकिङ गरिहाल्यो। आएपछि मान्छेले सबै दिन मान्दैन हो, मान्छे फेरि कता अतालिँदैन। काहीँ नै ट्रेन छुट्नु गएको छ पछि भरे त उहीँ पर गएर आइपीमा ढुकिरहेको छ फेरि हो। त्यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भन्छ यहाँ भरे गएर यहाँबाट अत्तालिँदै जान्छ, भरे आइपीमा चाहिँ भनेर ढुकिरहेको छ फेरि ढुके। भयो यता पनि भयो। अब टक्कै मोबिल हाल्नुपर्छ। लास्ट मोबिलको पालि आयो। अब मोबिल सोबिल हालेर चाहिँ आजको भिडियो चाहिँ अब यो इन्जिनको भिडियो चाहिँ अब यहीँ नै समाप्त हुन्छ जस्तो लाग्दैछ मलाई। पक्दै एकदम हामीलाई पक्दै फेरि एकदम मोटुले फाइनेन्स गर्छ है फेरि मोटु। त्यसमा चाहिँ मोबिल 630 रुपियाँ लाग्छ मोबिल चाहिँ। त्यसमा चाहिँ अब यो त अब अलिअलि थियो होइन चोइस हो बनाएको। यसमा चाहिँ 1150 ml को मोबिल लाग्छ है फेरि यहाँ। यसमा चाहिँ छोडेर चाहिँ अब के बढी लाग्छ यसमा चाहिँ पढेर फ्युचर त देखिनँ। पर्सेन्टेज त कहिले राम्रो आएन, 45 देखि माथि हो। यसले गर्दा चाहिँ अब पढ्नु भन्दा चाहिँ मैले यहीँ देखेँ नि फ्युचर चाहिँ ग्यारेजमै फ्युचर देखेँ। त्यही भएर अब ग्यारेजमै सिक्दैको पढ्दैको फाइनली अब यहाँ गाइस यो चाहिँ अब मैले आज इन्जिन चाहिँ जोडिसकेँ होइन, इन्जिन चाहिँ जोडिसकेको छु। अब यो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँलाई होइन, यसो मन पऱ्यो भने चाहिँ अब लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको यसो सब्सक्राइब पनि गरिदिनुहोस् है। अब नेक्स्ट भ्लग फेरि अब यही आरएसको इन्जिन फिनिसिङको इन्जिन त फिनिसिङ भइसक्यो। अब बाइकमा जोडेर स्टार्ट गरेको अब कति कुदेको चाहिँ अब हामीले बनाएर हाल्नु फेरि होइन। तपाईँहरूलाई चाहिँ अब यो इन्जिनको लागि चाहिँ बाई बाई। अस्ति कस्तो थियो अब कस्तो भयो होइन, चिलिक्कै नयाँ इन्जिन।